ಮಟ್ಟ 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 ಮಣ್ಣಿನ ಪವಟ್ಟ ಮರಭಯಂ ಚಕಾರ ಚಂಡ ತಾಂಡವಂ ತನೋ ಪುನಃ ಶಿವಃ ಶಿವಂ
जटाटवी जलज्जल प्रवाह पावितस्थली कलेबलम्ब्यलम्बिताम्बुजङ्ग तुङ्गवान् टमट्टमट्टमट्टमन्निनाथवड्डमर्वय चकार चण्ड ताण्डवं जनुतन शिव शिवम् निर्झरि विलोलवेचि वल्लरि विराजमान ज्वलल्ललाट पट्टपावक शूल चन्द्रशेखर प्रतिपति क्षणं मम प्रेम के साथ में ताली बजाओ बंधु बंधुरस्फुरति गंध संतति प्रमोद मान मानस कक्ष धोरण विरोध धरापन सिद्धि गंबरी मन विनोद हेतु वस्तुनि भुजंग पिंगल स्फुरत्पण मणि प्रभा कदंब कुंकुमप्रव कलित कंद संगुरस्फुरत् गोतरीय मेदुर विनोद मद्भुतं विभर्त भूत भक्तरी शेषलोक शेखर पशून धूलि धूरण विदुसरांग चंद्रराजमालय निपट जात धूतक सुरक्षिराय जायक जपूर कंद शेखर
अवसान समये दशवक्त्र गीतम् यः शम्भु पूजन परं पठति प्रदोषम् तस्य स्थिरामृत गजेन्द्र तुरंगयुक्ता लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो। पुष्पाञ्जलीको समय भएको छ, कृपया सबैजनालाई पुष्प वितरण गरिदिनु अनुरोध गर्दछु। र यही बिचमा अघि हामीहरूले नाम छुटेको भए भन्नु भनेका थियौँ, नहुँदै एकजना दानदाताको नाम छुटेको रहेछ। अम्बिका खत्रीज्यूबाट रु 2100, त्यसै गरी आज गीता गुरुङबाट रु 200, अम्बिका बोहराबाट रु 150, शान्ति गुरुङबाट रु 50, नेबु बोहराबाट रु 50 प्राप्त भएको छ। उहाँलाई पनि सबैजनाले हार्दिक तालीले स्वागत गरिदिनु होला। र अघि हामीहरूले दुईजना सदस्यहरूलाई सम्मान गऱ्यौँ। वास्तवमा उहाँहरूलाई के को लागि कसरी भन्ने उहाँहरूलाई पनि कौतूहल भएको रहेछ। र खासमा के हो भने यस पशुपति मन्दिर क्षेत्रको नियमित आरतीमा यी पूजाका भाँडाहरू लगायत सबै सरसफाइ र अन्य व्यवस्थापक टिममा विशेष ध्यान दिनुहुने, सरसफाइमा व्यवस्थापन गर्नुहुने र उहाँको कार्य मूल्याङ्कन हाम्रै सल्लाहकारज्यूबाट भएको हुँदाखेरि आजको सम्मान गरिएको हो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा उहाँहरू जस्तै हाम्रा कार्य समिति पदाधिकारीज्यू, सल्लाहकारज्यूहरू सबैबाट यस व्यवस्थापनमा एकदमै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरु पुष्पाञ्जली समय भएको छ। हरि ओम जगनीन जगन्मयं तदेवासानि धर्माणि व्रतमान्यासन्नः देहनाकं महिमानः ततं यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम राजाधिराजाय प्रसय्यतायिने नमो वयं वै श्रवणाय कुर्महे त्वमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ओम कुबेराय वै श्रवणाय महाराजाय ते नमः। हरि ओम स्वस्तिसाम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेश्यं राज्यं महाराज्यं समन्तपर्यायै या सार्वभौमा साकाय साङ्घ्रादाचरित्यै समुद्रपर्यन्ताय एकराज्येकतप्ये श्लोकोऽधीतो मन्त्रपरिवेशारो मरुतस्यावसन्निः आदित्यस्य कामत्रे विश्वे देवाटवास्त्रैः। हरि ओम विश्वतस्य विश्वतोमभूरिकबाहुसरिकत्वात् अम्बाहुर्यान्धमन्त्रैर्यावा भूमिजनयन् देवैः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हरि ओम कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरि ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरि ओम अंजनीसुताय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। हरि ओम नन्दनन्दनाय विद्महे यशोदाप्रियाय धीमहि तन्नो कृष्ण प्रचोदयात्।
श्रीवन्तिकाबकुलचम्पकपाटलाब्धैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वरि मे प्रसीद त्वां पूजयामि भुवनेश्वर मे प्रसीद नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तो गृहाण परमेश्वर शाङ्गेभ्यः च परिवारेभ्यः सायुधेभ्यः च शक्तिभ्यः श्रीशां सदाशिवपरिवाराभ्यां वा दिव्यमन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलो गणपति जी महाराज को, का पितृजनहर को, का कुलदेवी देवता को, पुण्य भूमि को, पुण्य क्षेत्र को, राष्ट्रीय पशुपतिनाथ भगवान को, सांब सदाशिव भगवान को, श्री राधा कृष्ण भगवान को, संपूर्ण भक्तजन हर को, संपूर्ण श्रोतागण हर को, भक्ति महारानी को, श्री मैया को, यमुना मैया को, मातृ भूमि माता को, नमः पार्वती पतये हर हर महादेव शंभो। शांति। ओम देव शांतिरंतरिक्षं शांति पृथ्वी शांतिरापः शांतिरोषधयः शांतिः वनस्पतयः शान्तिर्श्रीदेवाः शान्तिः सर्वगुण शान्तिः शान्तिरेव सामा शान्तिरेधि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मात् पापकीनाथ सर्वपापहरो भव साम्ब सदाशिव भगवान को जय हो। सांब सदाशिव की जय। धन्यवाद गुरुजन र यतिन्जेलसम्म आरती दर्शन गर्नुहुने सम्पूर्ण भक्तजनहरू प्रति पशुपति मन्दिर क्षेत्र विकास समिति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।